ओडाका कर्मचारी भाइहरु सम्पूर्णलाई चाहिँ फेरि पनि मेरो नमस्कार छ। आज खासै हाम्रो यो मन्तव्य भन्ने कुरा भाषण सार के पनि होइन, आज यहाँको प्रतिभा हेर्ने हेरेर तै पनि यहाँ उभिएको बेलामा मलाई दुईवटा कुरा यसो मलाई धन्यवाद दिनु मन लाग्यो। र भरतपुर महानगरपालिकाको पोलिसीबाट आएको हो अथवा भरतपुर महानगरपालिका वार्ड नम्बर 3 सुरु भएको यो परम्परालाई चाहिँ जुन हामीले निरन्तरता दिनुपर्छ, राम्रो किसिमको एउटा रूपमा ल्याउनुपर्छ, संस्कार जगर्ना गर्नुपर्छ संस्कृतिलाई भन्ने जुन किसिमको आयो, म पनि 5 वर्ष वडाध्यक्ष भएको थिएँ, चाहे बामदेवजी पनि 5 वर्ष वडाध्यक्ष भएको थियो, हामीले यो किसिमको गर्न सकेको थिएनौँ। यही मञ्चमा बसेर हामीले गर्न सकेको म क्षमा चाहन्छु। तर जुन आज यो जुन एउटा राम्रो किसिमको हाम्रो परम्परालाई जुन अगाडेर आज गरिदिनु भयो, म हाम्रो सभापति यस वडाका अध्यक्ष विकास थापा भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नगरपालिकाबाट निर्देशन भएर यो किसिमको पोलिसीमा आएको हो भने उपमेयर अमितज्यूलाई म धन्यवाद दिन चाहन्छु। म यसमा के पनि भन्नु चाहन्छु भनेदेखि महानगरपालिकाले 29 वडामा कमसेकम अहिले कतिवटालाई नगरपालिकाले नै निर्देशन गरेको हो भने कतिवटामा भयो कतिवटा थाहा छैन, तर एउटा हाम्रो परम्परा जगेर्ना गर्नको लागि 29 वार्डमा यस्तो किसिमको चाहिँ संस्कारहरूलाई चाहिँ हामीले निरन्तरता दिन पायौँ भनेदेखि त्यो राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। मेरो एउटा सुझाव मात्रै मैले उमेरज्यूलाई मैले राखेँ र यो राख्दाखेरि दिदीबहिनीहरूले पनि यसलाई हुन त अहिले भन्नुपर्ने अवस्था देखेको छैन मैले, किनभने हुन् पहिला देवहरूलाई गाली गर्ने, श्रीमानलाई गाली, ससुरालाई गाली, सासूलाई गाली गर्ने त्यस्तो गीत हुन्थ्यो पहिला हामीले सुन्दाखेरि हाम्रो पालाको। तर अहिले त्यहाँभन्दा गएर चाहिँ जिल्लामा आँथ्यौँ, जिल्लाबाट गएर राष्ट्रमा बसिरहेको छ मैले त भनेपछि धेरै यहाँको चाहिँ अगाडि बढिसकेको छ यहाँको चाहिँ। र अहिले हामीले यसलाई चाहिँ कुनै केही भन्नुपर्ने छैन, अहिले घरकै दुखेछ यहाँहरूले पुगेको हुँदैन, बरु राज्यको हामीलाई के चाहिएको त्यो कुरो दुःख पुगेको छ, धन्यवाद छ तपाईँहरूको यो सबैलाई। र त्यसो भएको हुनाले यहाँहरूले पनि म यो मञ्चमा आएर आज यो तिजै हरतालिका तिजैको बेला भएको हुनाले फेरि पनि कतै कतै कुनै कुनै आत्माहरूलाई चाहिँ तड्किलो भड्किलो गर्नुपर्ने अवस्था त्यस्तो किसिमको मनलाई चाहिँ अलिकति चाहिँ साँगुरेर भित्र वञ्चित गरेर राम्रो हाम्रो परम्परा धान्नुपर्छ, संस्कारलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने भावनालाई मात्रै शुद्ध भावना लिएर यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने मेरो अनुरोध। यति भन्दै हामीहरूलाई सम्झेर यस वडाबाट सम्झेर मञ्चमा पनि राखिदिनु भयो, फेरि बोल्न पनि दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु वडा समितिलाई। र यहाँहरूको अगाडि आएर यहाँ सबै आएर जसरी सक्रियता साथ भाग लिन चाहिँ मैले बिहानै पनि अगाडि आएर यहाँ त बहुत चहकिलो देखिरहँदो छ। आदरणीय बुवा बामदेव खनालज्यूलाई पनि छोटो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पहिलो मिटिङमा पनि उहाँले आफ्नो बजेट निर्माणको क्रममा भएभरका सबै पढुन् सबैले मेरो कुरो सुनुन् भनेर उहाँले जुन जगेरा गर्नुभयो त्यो ज्यादै राम्रो थियो। र वडामा हाम्रो संस्कृति जगेरा गर्नुपर्छ, हाम्रो संस्कृति मर्न हुँदैन भन्ने हिसाबले जुन हाम्रो यो तिजको प्रतियोगिता गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। र अघि नै रामहरिजीले भनिसक्नुभयो हिजोको र आजको गीतका भाषाहरू नै फरक छन्, गीतका मागहरू नै फरक छन्, ती मागहरूलाई सभ्य संस्कृत भई फडक फडक नभई एउटा समतामूलक हिसाबमा हामी सबै परार हो, धनी गरिब ठुलो सानो कोही छैन, हामी महिलाहरूको यो चाड हो, सानोदेखि ठुलोसम्म धनीदेखि गरिबसम्म हामी एउटै हौँ, यो चाड सबैको हो र यो नेपालीहरूले जगेडा गर्नुपर्ने किसिमको एउटा हामीले हाम्रो चाडलाई चाहिने सुसंस्कृत गरेर राम्रो भाषामा राम्रो
सन्देश हामीले समाजको लागि राष्ट्रको लागि हामीले दिनुपर्छ भन्ने भावनालाई यहाँहरूले राखेर संयम हिसाबले असाध्यै राम्रा कुराहरू समाजको लागि पस्किनुहुनेछ भन्ने विश्वास राख्दै र नजिकैको चिजले यहाँहरूको समृद्धि सुखमय रहोस् र स्वस्थ रहनुहोला छ भन्ने सबै दिदीहरू बहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अधिकारीज्यूलाई उहाँको कार्यव्यस्तताको कारणले ढिलो भए पनि उहाँको सारगम्भीर भनाइ महानगरपालिकाले नारी क्षेत्रमा गरेको कार्यको सविस्तार आफ्नो मन्तव्य व्यक्त गरिदिनु न म हार्दिक अनुरोध गर्दछु म तीज विशेष नमन गर्न चाहन्छु म धेरै कुरा राख्न चाहन्न यहाँहरूलाई आतुर भइसकेको छ त मैले मनोभावना बुझेको छु त्यो हिसाबले केही शुभकामना मन्तव्य बिहान म 7 बजेबाट यहाँहरूको जस्तै अन्य कार्य गर्दै गर्दा गर्दै महानगरपालिकाको पनि विविध कार्य गर्नुपर्ने परिस्थितिमा म यहाँ बाटोमा आउँदै आउँदा बिचमा आज छोरीहरूलाई जुन हामी निर्वाचित भइसकेको छोरी विवाह कार्यक्रमको सम्झौता गर्ने आजको दिनमा त्यसमा सहभागी भएर आउँदै गर्दा म त्यसको त्यस कारणले समयमा आउन सकिनँ त्यस कारण यहाँहरूप्रति सम्पूर्णप्रति म आभार व्यक्त गर्दा यहाँहरूप्रति क्षमा माग्न चाहन्छु र पहिलो कुरा यहाँहरू लाग्न सक्छ हामीले भरतपुर महानगरपालिकामा महिला चेली नगर प्रमुख बनाएका थियौँ तर आज 30 बेसिसमा उहाँ आउनुपर्ने थियो भन्ने पनि लाग्न सक्छ महानगरपालिकाको विविध कार्य र अन्य कार्यको कारणले उहाँको अनुपस्थिति भएको म जानकारी गराउन चाहन्छु अन्यथा हिसाबले होइन र त्यस कारण प्रमुख अतिथि मलाई एउटा उपमेयरको हैसियतले जुन आयोजना गरेर राख्नुभयो म वडा अध्यक्ष लगायतका सम्पूर्ण सिङ्गो जनप्रति र वार्डवासीप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु धेरै कुरा नगरौँ ऐ राम्ररी श्रेष्ठजीले भन्नुभयो यो महानगरपालिकाको सिङ्गो निर्णय होइन विभिन्न वार्डहरूले आफूलाई आफ्नो गर्ने क्रियाकलापहरूलाई नीति नियममा रहेर सायद बजेट पनि त्यही भित्र विनियोजित भोलिको रातो किताब निस्किसकेपछि भुक्तानी गर्ने हिसाबले योजनामा राखेर विविध कार्यहरू गर्ने हिसाबमा जुन कार्य गर्नुभएको छ यो धेरै वार्डहरूले विगतदेखि थालनी गरिसक्नुभएको छ र अझै पनि कार्यक्रम छ म यो कार्यक्रम सक्ने बित्तिकै चाहिँ यहाँहरूसँग बिदा मागेर मलाई पनि रहर थियो यो प्रतियोगितामा तपाईँहरूका संस्कृति तपाईँहरूका नृत्य तपाईँहरूका गीतका भावलाई एउटा सन्देशमूलक हिसाबले जुन आयोजनामा त्यो नीति नियम पनि अहिले निर्णायक मण्डलको सदस्यले बताइसक्नु भएको थियो अन्तिमसम्म आउँदै गर्दा मलाई पनि केही चेतना र केही समृद्धि र विकास र का बारेमा धेरै कुराहरू ज्ञान हुन्थ्यो त्यसमा मले मिस गरेछु म त्यसमा उपस्थित हुन सक्दिनँ म चाँडै नै फेरि 19 नम्बर पर्खाइ बसिरहेको छ तपाईँहरू जस्तै दिदीबहिनीहरू त्यहाँ कुरेर बसिरहनु भएको छ त्यस कारण म धेरै समय लिन चाहन्न जुनै परम्पराको हिसाबले विगतमा तपाईँ हामीलाई लाग्न सक्छ तपाईँ हाम्रो आमा अथवा सासु आमाले यो कृष्ण जस श्रीकृष्ण जन्माष्टमीबाट सुरुवात भएर श्रीकृष्ण जन्मकै 9 दिनमा समापन हुने यो 30 विशेष कार्यक्रम यो नयाँ प्रचलन यही अग्रजहरूले भनेको जस्तो विगतमा घर परिवार छिमेकमा माइती र मामाली लगायतका घरका व्यथा कथाका ती हाम्रा आमा अथवा सासु आमा दिदीबहिनीहरूले गरेका हिजोको विगतको त्यो तिजको परम्परा र अहिलेको तिजको परम्परामा फरक छ तर त्यो फरकमा पनि त्यहाँभित्र संस्कृतिलाई सुसंस्कृति बनाउने भन्ने कुरामा अहिलेको हामी चेतन 21 शताब्दीका त्यहाँ गएर विशेष गरेर भरतपुर महानगरपालिकाको देशको मध्य भागमा रहेको एउटा व्यापारी केन्द्रमा अवस्थित रहेको नारायण बजारका तपाईँहरू बासी सबै कुराले तपाईँहरू अगाडि हुनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ महानगरपालिकावासी पूर्वको हिजोको कविलास गोलाघाटका बासी के अरे पूर्वको कविलास चौकी डाँडाको बासी पश्चिमको गोलाघाट मेघौली लगायतका दक्षिण जहतपुर लगायतका नारायणी र राप्तीका दोसाका सबै समान छैनन्
तपाईहरुले नमूनाको रूपले प्रदर्शन गर्नुपर्ने हरेक कुरामा अग्रता ल्याउनु पर्ने विगतका चेतना र सबै कुराहरुको संचार लगायतका धेरै जनसम्पर्क र देशका विभिन्न ठाउँबाट यसलाई गन्तव्य बनाएर जानुपर्ने र उस्तै परे बास बसेर भोलिपल्ट हिँड्नुपर्ने ठाउँका तपाईहरु मैले त्यसलाई त्यति जोड्न चाहिँ हिजो हामी कति हाम्रा आमा अथवा दिदीबहिनीहरुले तीज विशेषलाई आफ्नो माइती घर र चेलीको घरको आँगनी टेक्न वर्ष दिन लाग्थ्यो होला आफूसँग एउटै घरमा हुर्केको दिदीबहिनी भेटघाट हुनलाई वर्ष दिन त्यही तीज अथवा तिहार गर्नु पर्थ्यो होला अहिले तपाईँ हामी छिनछिनमा अहिलेको आधुनिक हिसाबले मोबाइल अथवा आइटीको जमानाले एउटा अगाडि नै प्रदर्शन गरेर बोलचाल गर्ने छिनछिनमा संवाद गर्नुपर्ने त्यो बेलाका माइतीहरूलाई लिनलाई दाजुभाइ अथवा बुवा एक दिन अथवा डाँडो काटेर बास बसेर चेली ल्याउने बेलाको कथा र अहिलेको तपाईँ हामी दिनदिनै पर्व मनाउँदै हामीले दिनदिनै चाहेसम्म माइती आफ्नो नजिक होस् अथवा टाढो होस् डेढ दुई घन्टामा त्यहाँ पुग्न सक्ने सबै साधन स्रोत यातायात लगायतका सञ्चारले गर्दा त्यो बेलाको वेदना र अहिलेको वेदनामा फरक छ भन्ने कुरा छ हिजोका ती आमा बुवा आई मैले भने सासु आमा होस् अथवा आफ्ना आमा होस् जुन माइती आउने कुरालाई वर्ष दिन कुरो पर्ने आफूले वर्ष दिन खा बालीलाई लगाएर अब माइती तिजमा जान पाइन्छ भनेर रमाएर आउने बेला आफ्नो माइतीमा रहेका भाइहरू अथवा दाइहरूलाई भाइटिका लगाउनलाई आउने बेला र अहिलेको बेला धेरै फरक छ आदरणीय दाजु विकास थापाज्यूलाई पनि मन्तव्य व्यक्त गरिदिनु हुन र मन्तव्य व्यक्त पछि दोस्रो चरणको कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालनको लागि अनुमति प्रदान गरिदिनु हुन भन्दै म पुनः दोस्रो चरणको कार्यक्रममा जोडिने जमर्को सहित हजुरहरूलाई पुनः एकचोटि नमन गर्न चाहन्छु तिन नम्बर वडा कार्यालयका जनप्रतिनिधि कार्यपालिका सदस्यज्यूहरू जनप्रतिनिधि वडा सदस्यज्यूहरू पूर्व सदस्यज्यूहरू निवर्तमान सदस्यज्यू निर्णायक मण्डल वाद्यवादक साथीहरू त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर प्रतियोगितामा भाग लिन आउनुभएका प्रतियोगी सहभागी आमा समूह टोल सुधार समितिका समितिका महिला वृन्दहरू त्यस्तै गरी पत्रकार मित्रहरू कर्मचारी मित्रहरू एवं उपस्थित सम्पूर्ण तिन नम्बर वडावासीहरूमा सर्वप्रथम यस भव्य र सभ्य कार्यक्रम आयोजना गर्न सफल कार्यक्रम गर्न सफल भएको अवस्थामा यहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हामीले हाम्रो कार्ययोजना बनाउने क्रममा वार्षिक योजना बनाउने क्रममा के कसरी गर्ने भन्ने कुरा विकास निर्माणका कामहरूको योजनाहरू बनायौँ त्यस्तै गरी हाम्रो विभिन्न वर्गलाई लक्षित गरेर चाहिँ विभिन्न कार्यक्रमहरू बनाउने योजना बनाउँदै गर्दाखेरि हाम्रो संस्कृतिको जगेर्ना किन नगरे त अहिलेको भड्किलो अवस्थामा हाम्रो संस्कृतिलाई मौलिकतामा ढालेर नै हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ संस्कृतिलाई बचाएर राख्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले आज यस तीज गीत प्रतियोगिता तथा दर खुवाउने कार्यक्रमको आयोजना गरेका हौँ यस कार्यक्रम अघि नै भन्नुभयो हाम्रो स्वागत मन्तव्यमा हाम्रो कार्यपालिका सदस्यज्यूले आज हामी माइती बनेर तपाईँहरूलाई जुन दर खुवाउने कार्यक्रम राख्न सफल भएका छौँ मलाई गर्व छ मलाई एकदम उत्साहित पनि छु र म गर्व पनि छु र आगामी दिनको लागि मेरो लागि चुनौती बनेको छ र ठुलो अवसर पनि आएको छ आजभन्दा अगाडि कहिले पनि यस्तो कार्यक्रम भएको रहेन रहेछ त्यो कुरा चाहिँ हामीले कार्यक्रम योजना बनाइसकेपछि पछि बुझ्दै जाँदाखेरि सोध्दै जाँदाखेरि चाहिँ यो कुरा थाहा हो र यसमा पनि हामीले गर्व गर्न हाम्रो अहिलेको जुन समिति छ एउटा जनप्रतिनिधि छ यसले हामीले गर्व गर्वको अनुभूति गर्ने एउटा चाहिँ महसुस पनि गरेका छौँ माहौल पनि पाएका छौँ जुन कार्यक्रम इतिहासमा हामीले पहिलोचोटि यो कार्यक्रम गरेर आगामी दिनमा पनि प्रत्येक वर्ष यसरी नै अझ योभन्दा भव्य र सभ्य
यस्तो कार्यक्रमको आयोजना गरेर तपाईहरु समक्ष सामिप्यता अगाडि नजिक हुने जुन जमर्को गर्ने छौं र यहाँहरुको सम्पूर्ण साथ र सहयोग हुनेछ भन्ने विश्वास पनि गर्दछौं। साथै तपाईहरुको साथ र सहयोग रहेमा प्रत्येक वर्ष हामी यो कार्यक्रम गर्ने प्रतिबद्धता पनि यहीबाट जाहेर गर्न चाहन्छु। अघि अलिकति कम्प्लेन पनि आइसक्यो, ढिलो भयो, भाषण मात्र भयो, बोल्ने भन्दा पनि अब नाच्नै पर्छ भन्ने खालको कुरा आइसक्यो। त्यही भएर हामीले बोल्ने धेरै वक्ताहरू हुँदै गर्दाखेरि पनि हामीले कार्यक्रम छुट्याएको थियौँ, नत्र अब सबैलाई बोल्ने पालो दिएको भए आदिले पनि बोलेर भ्याइसकिन्थेन होइन, तर हामीले त्यसलाई छुट्याउन सफल भयौँ। यसको लागि हाम्रा वक्ताहरूसँग माफी माग्दै र यहाँहरू उपस्थित सम्पूर्णमा पनि माफी माग्दै क्षमायाचना गर्दै कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। र तपाईँहरू जो प्रतियोगीहरू हुनुहुन्छ कसैले पनि हाम्रो निर्णायक मण्डलज्यूले कुनै पनि प्रकारको दुविधामा नबसिकन पक्ष र विपक्ष नगरिकन निर्णायक भूमिकामा असल निर्णय गर्नुहुनेछ, सक्षम निर्णय हुनेछ भन्ने विश्वास पनि गर्न चाहन्छौँ। र यसको लागि हामी उहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ र उपस्थित सम्पूर्ण सहभागी उपस्थितहरूमा सम्पूर्णमा विजयको शुभकामना पनि अग्रिम रूपमा दिन चाहन्छु र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अन्तिमसम्म कार्यक्रममा बसेर अझ हामीले जुन इस्टिमेट गरेको जति हामीले उपस्थित देखेको छैनौँ, अझ सायद आउँदै हुनुहुन्छ होला। र यस कार्यक्रम पश्चात हाम्रो दर खाने कार्यक्रम पनि रहेको छ र सम्पूर्ण महिलाहरूलाई चाहिँ हाम्रो दर खाने कार्यक्रममा पनि सहभागी भएर मात्र जानुहुनुलाई म अनुरोध गर्दछु। र अब कुरा होइन, हामी काम गर्छौँ, काम गर्न अगाडि बढ्ने अनुमतिका साथ यो हाम्रो 3 सत्रमा हुने कार्यक्रमको यो पहिलो सत्रको यो औपचारिक उद्घाटन सत्र चाहिँ यहीँ रोकिँदै यहीँ समापन गर्दै हामी दोस्रो प्रतियोगिताको प्रतिस्पर्धात्मक अवस्थामा हामी प्रवेश गर्दैछौँ। र यसको लागि हिजो हामीले गोला प्रस्ताव गरिसकेको छौँ। अस्ति गोला प्रस्तावबाट चाहिँ प्रथम, द्वितीय, तृतीय, 1, 2, 3, 4, 5, 6 नम्बरसम्म जुन छन् सबैजना तयार भएर रहनको लागि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई सफलताको विजयको शुभकामना दिँदै आगामी दिनमा पनि फेरि यसरी नै प्रत्येक वर्ष यहाँहरू समक्ष आफ्नो मौलिकताको जगेर्ना गर्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद।
Thank you.
Thank you.
Thank you.
Hey, guys.